दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। आज 2080 माघ 15 गते प्रधानमन्त्री प्रचण्डलाई हेगमा झुन्ड्याइन्छ कि भन्ने डर छ। त्यसकारण छिमेकी राष्ट्रहरूसँग झुक्नुहुन्छ उहाँ। छिमेकी राष्ट्र भन्दा बित्तिकै भारतसँग र अमेरिकासँग। केपी ओलीलाई राजावादी भन्छन् कि भन्ने डर छ। त्यसकारण राजाको विरोध चर्को रूपमा गर्नु परिरहेको छ। अनि राजेन्द्र लिङ्गदेन र कमल थापाहरूलाई राजतन्त्र ल्याउने हतारो छ, ठुलो रहर छ उनीहरूलाई। किनभने राजतन्त्र ल्याउन सकियो भने फेरि लुट मचाउन पाइन्छ। नेपाली जनताको चाहना के छ, नेपाल राष्ट्रको आवश्यकता के हो, त्यसतर्फ यी तीन थरीका पात्रहरूको कुनै सरोकार छैन। अनि यी तीन थरीका पात्रहरूलाई स्थापित हुन नदिने गरी नेपाली काङ्ग्रेसको नेतृत्व अगाडि बढिरहेको छ। जोसँग मिल्न सकिन्छ मिलेर लुट मचाऊ, देशलाई बर्बाद गर। यसरी चारवटा राजनीतिक धारहरू नेपालको राजनीतिमा अगाडि बढिरहेका छन्। सुशासन सबैको नारा छ, तर सुशासन कसैले पनि दिन सकिरहेका छैनन्। कुनै पनि राजनीतिक पार्टीका नेताहरूको सुशासनतर्फ गन्तव्य देखिँदैन। प्रचण्डले आफ्ना कामहरूको प्रशंसा गराउनको निम्ति आफ्नो पार्टी पङ्क्तिका कार्यकर्ता अथवा मातहतका नेताहरूलाई हप्काउने शैलीमा भनिदिनु भयो, तिमीहरूले कुनै कामको प्रतिरक्षा गर्न सक्दैनौ। कमसे कम के हामीले 17,000 मारेका हौँ? प्रधानमन्त्री प्रचण्डले आफ्ना कार्यकर्ता नेताहरू सामु यो प्रश्न निकै आक्रामक ढङ्गले गर्नुभयो। यदि हामीले 17,000 मारेका होइनौँ भने त्यसको प्रतिवाद किन गर्न सक्दैनौ? किन हाम्रो प्रतिरक्षा गर्न सक्दैनौ तिमीहरूले? मानौ प्रचण्ड भनेका माओवादी कित्ताका कार्यकर्ता नेताहरूका भगवान हुन्। प्रचण्डले जे गरे पनि हुन्छ। प्रचण्डले ल्यार्का लामालाई नियुक्ति दिनुभयो, थपडी बजाएका छन् नेता कार्यकर्ताहरूले। वाह, हाम्रो अध्यक्ष प्रचण्ड कामरेडले ल्यार्का लामा जस्तो स्वच्छ छवि भएको व्यक्तिलाई लुम्बिनी विकास कोषमा नियुक्ति दिलाइदिनु हो। अनि नियुक्ति दिलाइसकेपछि ल्यार्का लामाले के गरिरहेका छन् त्यो हेर्दैनन्। ल्यार्का लामाले प्रचण्डका घरपट्टि शारदा अधिकारी नाम गरेका अनि उनका छोरा अहिले 99 वर्षको लागि लुम्बिनीको स्तूपा उत्खननको लागि 99 वर्षको लागि ठेक्का दिइएको छ। त्यो पनि बिना प्रतिस्पर्धा, त्यो पनि समन्वयकारी निकायहरूले लिखित रूपमा असहमति प्रकट गर्दै बिना प्रतिस्पर्धा ठेक्का दिएको छ प्रचण्डका घरपट्टिका छोरालाई। र उनको कम्पनी नेपालमा छैन, फेरि उनको कम्पनी सिङ्गापुरमा छ। अनि प्रचण्ड कामरेडले ठिक गर्नुभयो, थपडी पिट्नै पर्यो। फेरि उहाँको आलोचना गर्न भएन। आलोचना उहाँलाई सहन सुन्न इच्छा छैन। प्रचण्डको हालत यो छ। यो हालत बीच प्रचण्ड बोल्दै हुनुहुन्छ, मेरो शासनमा रामराज्य छ, मैले 1 वर्षभित्र काया पलट गरेको छु, अर्थतन्त्र सुधारोन्मुख भइरहेको छ, सुधारको बाटोतर्फ गइरहेको छ, तमाम विकासका कार्यक्रमहरू अगाडि बढेका छन्। तर तिमी मेरा सहयात्री कार्यकर्ता नेताहरूले प्रतिरक्षा गर्न सक्दैनौ, प्रतिवाद गर्न सक्दैनौ, जवाब दिन सक्दैनौ। यसरी हप्काइरहनु भएको छ आफ्नो पङ्क्तिलाई। कति स्वाभाविक छ। उहाँ देख्नुहुन्न, म मार्क्सवादी लेनिनवादी र माओवादी आदर्शमा राजनीति गर्दै आएर यो देशको प्रधानमन्त्रीसम्म बन्न पुगेँ। तर मार्क्सवाद, लेनिनवाद र माओवादको आदर्श साम्राज्यवादसँग लम्पसार बन्नु होइन। यो बिर्सिनु भएको छ उहाँले। अहिले साम्राज्यवादसँग लम्पसार बन्नु भएको छ। तैपनि हाम्रा अध्यक्ष कामरेड थपडी पिटिरहेका छन्। 10 वर्षसम्म जनयुद्ध गर्दा के सपना देखे होला नि नेता कार्यकर्ताहरूले? प्रचण्डलाई यस्तै रूपमा घिस्रिन दिनु थियो भने के को निम्ति त्यत्रो 17,000 को हत्या गरेको,
17,000 नेपालीको रगत किन बगाइएको? अनि भन्दै हुनुहुन्छ प्रचण्ड के हामीले गरेका हौं 17,000 नेपालीको हत्या? कसले गरेको हो त? कसको कारणले हत्या भयो? जनयुद्धको उद्घोष कसले गरेको? जनयुद्धको थालनी कसले गरेको? सशस्त्र युद्ध नगरिएको भए 17,000 नेपाली जनता मर्थे। चाहे सेनाले मारोस्, चाहे माओवादी सेनाले मारोस्, 17,000 जनता मर्नुको कारण यदि खोजी गर्ने हो भने प्रचण्डको नेतृत्वको तत्कालीन नेकपा माओवादीले थालनी गरेको जनयुद्धकै कारणले 17,000 नेपाली जनता मरेका हुन्। लाखौं जनता प्रभावित भएका छन्, लाखौं जनता टुहुरा भएका छन्, पुत्रविहीन भएका छन्, लाखौं महिला विधवा भएका छन्। यो कारण के हो त? कसको कारणले भयो? प्रचण्डको नेतृत्वको तत्कालीन नेकपा माओवादीले थालनी गरेको जनयुद्धको कारणले यो सबै क्षति देशले बिहोरेको छ। चाहे रक्तपातको क्षति होस्, चाहे भौतिक संरचनाहरू ध्वस्त बनाइएको सवालको क्षति होस्, चाहे अपाङ्ग अङ्ग भङ्ग बनाइएको क्षति होस्, यो सबै क्षतिमा जनयुद्ध जिम्मेवार छ। प्रचण्डले यदि जनयुद्धको परिणामलाई सकारात्मक रूपमा देखाउन सकेको भए, जनताको पक्षमा परिणाम ल्याउन सकिदिएको भए, जनताको जीवनस्तर माथि उठाउन सकिदिएको भए, यो देशको राष्ट्रिय स्वाधीनतालाई जनयुद्ध थालनी गर्नुभन्दा अगाडिको जो अवस्थामा देश थियो त्योभन्दा शिर ठाडो गराउन सक्ने गरी नेपाललाई राष्ट्रिय स्वाधीनता बलियो भएको मुलुक भनेर प्रमाणित गर्न सकिदिएको भए निश्चित रूपमा त्यो जनयुद्धको उपादेयता पुष्टि हुन्थ्यो, त्यसको आवश्यकता पुष्टि हुन्थ्यो। किन जनयुद्ध गरिएको थियो? के यस्तै कुकर्महरू गर्नको निम्ति? यस्तै आफ्ना घरपट्टिका छोरालाई 79 वर्षको निम्ति ठेक्का दिनको लागि? यस्तै गतिविधि गर्नको लागि? अनि नेता कार्यकर्ता पंक्तिले थपडी बजाउनु पर्यो, प्रतिरक्षा गर्नु पर्यो? प्रचण्डको यस्तो आवश्यकता महसुस जो भइरहेको छ प्रचण्डलाई, यस्तो तरिकाले सुशासन हुन सक्दैन, देश बन्न सक्दैन। प्रचण्डको गन्तव्य गलत भइरहेको छ भन्ने कुरा यसले पुष्टि गर्छ। अनि प्रचण्डलाई गलत साबित गर्नको निम्ति केपी ओली के गर्दै हुनुहुन्छ त्यतातिर पनि चर्चा गरिहालौं। एउटा किम्वदन्ती छ, मरेको बाघको जुङ्गा ओखल्ने बहादुरी देखाउँदै हुनुहुन्छ। राजा 7 वर्षसम्म राजा मात्र होइन, देशको राष्ट्राध्यक्ष समेत भएका हुन् ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराज भनेर नेपालको इतिहासमा लेखियो, विश्वले मानेको कुरो हो, संसारले स्वीकार गरेको कुरा हो। अनि अहिले केपी ओलीले वकालत गर्दै हुनुहुन्छ, हामीले त एउटा कुशको थापना गरेर पण्डित राखे झैं हो, राजा ज्ञानेन्द्रलाई हामीले राजा कहिल्यै मानेनौं। केपी ओलीकै पार्टीका महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल, उहाँले दाम चढाएर राजगद्दीमा बसाल्नु भएको हो ज्ञानेन्द्रलाई। उहाँ जिम्मेवार पदमा हुनुहुन्थ्यो त्यो बेला माधव नेपाल। तत्कालै माधव नेपाललाई पार्टीबाट निष्कासन गर्नु पर्थ्यो नि त, कारबाही गर्नु पर्थ्यो नि त केपी ओलीले। किन नगरेको? त्यो बेला राजा स्वीकार गर्ने, अहिले राजगद्दी छोडेर बाहिर बसेको अवस्थामा उनले केपी ओली र प्रचण्डहरूका कुकृत्यहरूको, कुकर्महरूको, यी जति पनि गतिविधिहरू गरिरहेका छन्, भ्रष्टाचारजन्य गतिविधिहरू, राष्ट्रघाती गतिविधिहरू, यी सबै गतिविधिहरूको विरोध जब ज्ञानेन्द्रले खुलेर मैदानबाट चुनौतीका साथ विरोध गर्न थाले, त्यसपछि तिमीलाई हामीले कहिल्यै राजा बनाएका होइनौं भनेर अब्बल दर्जाको गणतन्त्रवादी बन्न खोज्नु भएको छ केपी ओली। केपी ओलीले जति बेला गणतन्त्रको लागि आन्दोलन चर्किँदै गएको थियो त्यो बेला केपी ओलीले बहुचर्चित छ, यहाँ मैले उच्चारण गरिरहन पनि आवश्यक होइन तर उच्चारण गर्नै पर्छ, उहाँले आफूलाई अब्बल दर्जाको गणतन्त्रवादी घोषित गर्दै गर्दा गाडामा चढेर अमेरिका पुग्नु र
नेपालमा गणतन्त्र स्थापना गर्नु उस्तै हो भनेर केपी ओलीले बोल्नुभएको थियो। जुन बेला गणतन्त्रको लागि आन्दोलन भइरहेको थियो त्यो बेला राजतन्त्रको निम्ति त्यसरी कुर्लिने केपी ओली आज ज्ञानेन्द्रलाई हामीले राजा मानेकै होइनौँ भनेर कुन मुखले बोलिरहनु भएको छ? अब्बल दर्जाको गणतन्त्रवादी बन्न केपी ओलीलाई हतार छ। अर्को हतार अथवा अर्को रहर भनौँ कमल थापा र राजेन्द्र लिङ्गदेनहरूलाई। राजतन्त्र चाहियो, तुरुन्तै राजतन्त्र चाहियो। राजतन्त्र आइसकेपछि के गर्नुहुन्थ्यो? थियो त राजतन्त्र, के लछार्नुभयो तपाईँहरूले? राजतन्त्र थिएन र? ज्ञानेन्द्र पनि राजा भएका हुन्, वीरेन्द्र पनि राजा भएका हुन्। महेन्द्रको राजतन्त्र कालमा त तपाईँहरूले केही गर्न पाउनु भएन होला, जिम्मेवारी पाउनु भएन होला। तर वीरेन्द्रको कार्यकालमा पनि तपाईँहरूले जिम्मेवारी सम्हाल्नुभयो, ज्ञानेन्द्रको कार्यकालमा पनि तपाईँहरूले जिम्मेवारी सम्हाल्नुभयो। गर्नुभयो के? यो देशको निम्ति के गर्नुभयो? जनताको निम्ति के गर्नुभयो? शिक्षा नीतिमा कस्तो खालको सुधार ल्याउनु भएको थियो? उद्योग नीतिमा कस्तो सुधार ल्याउनु भएको थियो? त्यति बेलै होइन जुन बेला तपाईँहरू मन्त्री हुनुहुन्थ्यो अथवा कमल थापाजी विशेष रूपमा जिम्मेवार हुनुहुन्थ्यो। लोकेन्द्र बहादुर चन्दजी राजाकै छत्र छहारीमा प्रधानमन्त्री हुनुहुन्थ्यो। सूर्यबहादुर थापा अहिले दिवंगत भइसक्नु भएको छ। विशेष रूपमा राजाका कृपापात्र प्रकाशचन्द्र लोहनीजी, त्यस्तै पशुपति शमशेर राणाजी सबैले राजाको छाता ओढेर विभिन्न मन्त्रालयहरू सम्हालेको होइन? के गर्नुभएको थियो तपाईँहरूले? तपाईँहरूले यदि राम्रो काम गर्न सकेको भए, तपाईँहरूले देशमा सुशासन दिन सकेको भए, तपाईँहरूले देशलाई नलुटेको भए, तपाईँहरूले भ्रष्टाचारलाई संस्थागत नगरेको भए, तपाईँहरूले तस्करीलाई संस्थागत नगरेको भए देश यसरी बर्बाद हुने थिएन। देशलाई बर्बाद गराउनमा तपाईँहरू जसले राजाको छाता ओढेर राजतन्त्रको छहारीमा बसेर देशलाई लुट्ने काम गर्नुभयो। त्यही लुट मचाउनको निम्ति अब तपाईँहरूलाई राज संस्था पुनर्स्थापनाको रहर पलाएको छ। राज संस्था पुनर्स्थापना भयो, राजा नारायण हिटीमा बसे भने के गर्ने हुन् राजाले? राजाले गर्ने के हो? तपाईँहरू सेरेमोनियल राजा भन्दै हुनुहुन्छ, संवैधानिक राजा भन्दै हुनुहुन्छ। संवैधानिक राजाले के गर्न सक्छ? देखिएकै त हो, 46-47 साल पछिको राजा त सेरेमोनियल राजै त थियो। के गर्न सकेको थियो सेरेमोनियल राजाले? त्यसपछिको अवस्थामा पनि सेरेमोनियल राजाले के गरेको थियो? नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवाहरूले देशका सबै उद्योगहरू कौडीको मूल्यमा बेचिरहँदा संवैधानिक राजाले के गर्न सके? के गरेका थिए? गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाहरूले शिक्षा नीतिलाई कुन रूपमा व्यापारीकरण गरे? शिक्षा क्षेत्रलाई पूर्ण रूपमा दलालीकरण गरे, बिचौलियाहरूको जिम्मा लगाए। स्वास्थ्य क्षेत्रलाई त्यही गरे। तर संवैधानिक राजाले के गरे? किन रोक्न सकेनन् नेपाली काङ्ग्रेसलाई? त्यसकारण संवैधानिक राजा केवल मान्यताको निम्ति मात्र रहने राजा हो। त्यो राजाले गर्न केही पनि सक्दैन। केही गर्न नसक्ने राजा आवश्यकता किन परेको हो? राजावादीहरूलाई। राजावादीहरूले स्पष्ट रूपमा खुलस्त भन्न सक्नुपर्छ, राजा यदि ल्याउने हो भने नेपालको परिप्रेक्ष्यमा संवैधानिक काम छैन। राजा महेन्द्रले के गरेका थिए? इतिहास साक्षी छ। पटक पटक चर्चा गरिरहनु पर्ने आवश्यकता होइन, तर सन्दर्भ आएको हुनाले आज पनि राजा महेन्द्रले गरेका कामहरूको चर्चा गर्न आवश्यक लाग्दछ। राजा महेन्द्रले उद्योगको लहर ल्याए, तमाम उद्योगहरू स्थापना गरे देशभित्र, कृषिमा काया पलट गरे, क्रान्तिकारी भूमि सुधार लागू गरेर जग्गाविहीन किसानहरूको नाममा जग्गाको लाल पूर्जा उपलब्ध गराउने काम गरे। सम्झना गर्ने हो भने आज राजनीतिक दलका नेताहरूले केही पनि गरेका छैनन् भनेर दाबी गर्न सकिन्छ, पुष्टि हुन्छ। त्यसैगरी राजा महेन्द्रकै कारणबाट
नेपालमा विदेशी मुद्राको प्रचलन हट्यो र नेपाली मुद्रा कायम भयो। राजा महेन्द्रकै कारणबाट यो नेपालले अन्तर्राष्ट्रिय जगतमा आफ्नो परिचय स्थापित गर्यो, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। राजा महेन्द्रकै कारणले गर्दा हिमाली क्षेत्रमा भारतीय सुरक्षा पोस्टहरू थिए। के आवश्यकता थियो नेपालको हिमाली बेल्टमा भारतीय चेकपोस्टको? त्यो चेकपोस्टलाई राजा महेन्द्रकै कारणबाट हटाइयो। आज राजनीतिक दलका नेताहरूले के गरिरहेका छन् त्यो समीक्षाको विषय देखिएकै छ। त्यसकारण अहिले संवैधानिक राजा, सेरेमोनियल राजा भनेर राजा ल्याउन जो हतार गरिरहेका छन्, राजावादी आवरणका, राजावादीको खोल ओढेका राजनीतिक दलका नेताहरूले लुटको स्वर्गलाई फर्काउन पाए हुन्थ्यो भन्ने चाहना मात्रै हो। उहाँहरूले यदि लुट नमच्चाएको भए राज संस्था विघटन हुनै थिएन, राज संस्था लोकप्रिय हुन्थ्यो। राज संस्थालाई अलोकप्रिय बनाउने काम राजावादी नेताहरूकै कारणबाट भएको हो, जसको लुटको कारणबाट देश बर्बादीको खाडलतिर गयो। राज संस्था अलोकप्रिय बन्यो र राजनीतिक दलहरूले दलीय स्वतन्त्रताको निम्ति आन्दोलनको आह्वान गरिरहँदा आन्दोलनले ऊर्जा पायो, जनताको समर्थन पनि पायो र जनताको समर्थन प्राप्त गरेर प्राप्त भएको दलीय स्वतन्त्रतालाई राजनीतिक दलका नेताहरूले सही ढङ्गले उपयोग गर्न सकेनन्, यसको सदुपयोग हुन सकेन। जसरी राजतन्त्रलाई दुरुपयोग गरेर राजावादीहरूले अलोकप्रिय बनाए, त्यसै गरी गणतन्त्रवादी नेताहरूले गणतन्त्रको दुरुपयोग गरेर गणतन्त्रलाई पनि अलोकप्रिय बनाउने काम गरिरहेका छन्। यो दाबी गर्न सकिन्छ, यो भन्न सकिने विषय हो। अहिलेका राजनीतिक दलका नेताहरूको गतिविधिलाई हेर्दा केपी ओलीले खुलस्त रूपमा अहिले प्रचण्डको नेतृत्वको सरकारबाट भएका भ्रष्टाचार जन्य गतिविधिहरूको विरोध गर्न किन सक्दैनन्? अनि पूर्व राजा ज्ञानेन्द्रको जुवा किन उखल्नु परेको छ? गद्दीबाट बाहिर रहेका राजाले बोलिरहेका कुराहरूको खण्डन गर्नुहोस् त। अस्ति वीरगञ्जमा पुगेर जे बोले पूर्व राजा ज्ञानेन्द्रले, उनले बोलेका कुराहरू केही गलत छन्, असान्दर्भिक छन्। ती उनका भनाइहरू असान्दर्भिक छन् भने ती भनाइहरूको खण्डन गर्ने हिम्मत हुन सक्नुपर्छ। कुनै पनि उनको भनाइको खण्डन गर्न नसक्ने, अनि तिमीलाई हामीले राजा कहिले मानेका थियौँ र तिमी कहिले यो देशको राजा भएका थियौ र तिमी त थापनाको निम्ति मात्र राजा भएका थियौ भनेर ललकार्ने यो मूर्खतापूर्ण अभिव्यक्तिले राजनीतिक दलका नेताहरूको अकर्मण्यतालाई, उनीहरूको मूर्खतालाई पुष्टि गरिरहेको छ। अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले देशमा सुशासन कसरी दिने, शिक्षा नीतिमा देखा परिरहेको व्यथितिलाई कसरी सुधार्ने, यो पञ्चायत कालदेखि राजतन्त्र कालदेखि नै सुरु भइरहेको यो गलत शिक्षा नीतिको विकल्प देशलाई चाहिएको छ। त्यो सोच्नु पर्यो। जनता पीडित भइरहेका छन्। शिक्षा नीतिकै कारणबाट 11-12 कक्षा पास गरिसकेका विद्यार्थीहरू त्योभन्दा माथिल्लो शिक्षा हासिल गर्नको निम्ति नेपालमा भविष्य देखिरहेका छैनन्। महँगो शिक्षामा आबद्ध हुन उनीहरू सकिरहेका छैनन्। बढी खर्चिलो भयो नेपालको शिक्षा प्रणाली। त्यसकारण उनीहरू बरु विदेशमा गएर सहज ढङ्गले कमाई गर्न पनि सकिन्छ, काम पनि पाइन्छ, काम गरेर आम्दानी गर्न सकिन्छ, त्यही आम्दानीले पढ्न पनि सकिन्छ। नेपालमा न रोजगारी छ, न पढाइ सस्तो छ, न पढाइ सुलभ छ, न पढाइ गुणस्तरीय छ। यो अवस्थाको शिक्षा नीतिलाई, यो अवस्थाको शैक्षिक प्रणालीलाई सच्याएर अगाडि बढ्नुपर्ने तत्कालको आवश्यकता हो। सुशासनको पहिलो शर्त शिक्षा प्रणालीमा आमूल परिवर्तन। जनताका छोराछोरीलाई निशुल्क रूपमा पढ्न पाउने हो भने विदेशमा किन जान्छन् छोराछोरीहरू पढ्न? यो सत्ता सञ्चालक राजनीतिक दलहरूले गम्भीर रूपमा सोच्न जरुरी छ। त्यसरी निशुल्क शिक्षा दिन खोज्ने हो भने, निशुल्क शिक्षा पढ्न पाउने हो भने
नेपाली युवाहरू विदेश जानुपर्ने आवश्यकता हुँदैन। ठुलो सङ्ख्यामा उच्च शिक्षाको नाममा विदेशिएको युवा शक्ति विदेशबाट स्वदेशतर्फ फर्कने गतिविधि सुरु हुन्छ। त्यसै गरी स्वास्थ्य क्षेत्रभित्रको गतिविधिलाई पनि सुधार्नतर्फ सरकार दत्तचित्त भएर लाग्नुपर्छ। किन बिग्रिएको छ स्वास्थ्य क्षेत्र? किन लुटेराहरूले लुटिरहेका छन् स्वास्थ्य क्षेत्रमा? यो लुटको अन्त्य गर्ने कसले? सरकारले हो। सरकारी अस्पतालहरूमा सुविधा दिनलाई सरकारले किन कन्जुस्याइ गरिरहेको छ? गुणस्तरीय स्वास्थ्य सेवा दिन किन नसक्ने सरकारी अस्पतालहरूले? यदि गुणस्तरीय स्वास्थ्य सेवा दिने हो भने विदेशतिर किन उपचारको निम्ति जान्छन् नेपाली नागरिकहरू? अवश्य पनि जाँदैन। त्यसै गरी सरकारले सुशासनको निम्ति सोच्ने कुरा सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा हो वित्तीय क्षेत्र। वित्तीय क्षेत्रमा भइरहेको लुट, बैंकहरूबाट कर्जा लिँदाखेरि जो झमेला बेहोर्नु पर्छ नेपाली नागरिकहरूले, जुन कारणबाट उनीहरू मिटर ब्याजतर्फ जान्छन्, सहकारीतर्फ जान्छन्, फाइनान्स कम्पनीतर्फ जान्छन्, लघु वित्ततर्फ जान्छन् र बढीभन्दा बढी लुटिने गतिविधि त्यतातिर हुन्छ। फेरि बैंकहरूबाट सहज ढङ्गले, सरल ढङ्गले, सस्तो ब्याज दरमा यदि कर्जा प्राप्त गर्ने हो भने नेपाली नागरिकहरू किन अर्को बाटोमा गएर महँगो ब्याज तिरेर कर्जा लिनुभन्दा बरु कर्जै नलिएर रोजगारीतर्फ विदेशतिर लाग्नु उपयुक्त होला? यो बाटोतर्फ नेपाली नागरिकहरू गइरहेका छन्। यसतर्फ सत्ता सञ्चालकहरूले ध्यान दिने हो भने मैले भने शिक्षा नीतितर्फ, स्वास्थ्य नीतितर्फ, उद्योग नीतितर्फ, कृषि नीतितर्फ र वित्तीय क्षेत्रतर्फ यी सर्वत्र विकृति, विसङ्गति र व्यथितिहरूले भरिएका जो गतिविधिहरू छन्, यी गतिविधिहरूलाई नियन्त्रण गर्दै सन्तुलनमा राख्न सक्ने हो भने विदेशतर्फ ओहिरो लागेका नेपाली युवाहरू विदेशतिर किन जान्छन्? यसतर्फ जान छोडेर अहिले कसैले साम्राज्यवादीहरूको चाकडी गर्ने, कुनै नेताहरूले राजतन्त्र छोडेर बाहिरिएका देशलाई व्यथितिबाट सम्हाल भनेर जुन पूर्व राजाले जनताको आवाज बोलिरहेका छन्, जनताले महसुस गरेको कुरा बोलिरहेका छन्, जनताले ताली बजाइरहेका छन्, जहाँ जहाँ पूर्व राजा जान्छन् त्यहाँ त्यहाँ जनताले राजा आऊ देश बचाऊ भनेर नाराबाजी गरिरहेका छन्। अनि तिनै राजालाई ललकारेर बोल्दाखेरि जनताको लोकप्रिय बन्न सक्छु, जनताले आहा हाम्रा नेताले ठिक बोले भनेर भन्छन् भन्ने सपना देखिएको छ। यस्तो सपना देख्नु निरर्थक छ। काम राम्रो गर्नुस्। यदि राजालाई लोकप्रिय बन्न नदिने हो भने, राज संस्था पुनर्स्थापनातर्फ जनतालाई लामबद्ध हुन नदिने हो भने, गणतन्त्रतर्फ जनताको आकर्षण बढाउने हो भने राजालाई गाली गर्ने होइन, राजाले बोलेका कुराहरूलाई कार्यान्वयन गर्नु पर्यो। रोजगारी सृजना गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, उद्योगहरू स्थापना गर्नु पर्यो, शिक्षा नीति सुधार्नु पर्यो। मैले अघि सबै कुराहरू भनिसकेको छु। ती गतिविधिहरूतर्फ ध्यान पुर्याउनु पर्यो र गणतन्त्रवादी सरकारले राम्रो काम गरेको छ भनेर कमसेकम स्थायी सरकारको ग्यारेन्टी दिनु पर्यो। राजनीतिक स्थायित्व पनि दिन नसक्ने, निर्वाचन प्रणालीमा धाँधली पनि नरोक्ने, खर्चिलो निर्वाचन प्रणालीको यो व्यथितिलाई पनि रोक्न नसक्ने, शैक्षिक क्षेत्रमा भइरहेको लुट खसोटलाई पनि रोक्न नसक्ने, चर्को ब्याज प्रणालीलाई पनि रोक्न नसक्ने, अनि बिचरा गद्दी छोडेर बाहिरिएका राजालाई गाली गर्ने, साम्राज्यवादीहरूसँग लम्पसार पर्ने, विदेशीहरूको चलखेल तीव्र रूपमा गराउने, बढाउने अनि नेपाली जनतालाई वैदेशिक रोजगारीतिर जाऊ, तिम्रो भविष्य छैन भन्ने, वैदेशिक रोजगारीमा जानको निम्ति युवाहरूलाई वडा कार्यालय, प्रहरी कार्यालय, सिडिओ कार्यालय, रोजगार विभाग, श्रम मन्त्रालय हुँदै जताततै धाउनु पर्ने परिस्थितिको सृजना गरिएको छ र जताततै दण्डित गर्ने काम गरिरहेको छ। अनि गणतन्त्र लोकप्रिय हुन्छ
गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्नुहोस्। गणतन्त्रलाई लोकप्रिय बनाउनको लागि सबभन्दा पहिले तपाईहरू यस्ता भ्रष्ट गतिविधिहरूबाट बाहिरिने प्रयास गर्नुहोस्। भ्रष्ट गतिविधिहरूकै कारणबाट गणतन्त्र अलोकप्रिय बनिरहेको छ र गद्दीच्युत भइसकेका राजा लोकप्रिय बनिरहेका छन्। यो बहुत गम्भीर परिस्थिति हो। यो गम्भीर परिस्थितिको आकलन गर्न सबभन्दा पहिले राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। कहाँ हामीले गल्ती गर्यौं, बुद्धिको बिर्को खोलेर आत्मसमीक्षा गर्नुहोस्। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।